को मान्छे हौ बिस्तारै है ढुङ्गा छ है अगाडि ढुङ्गा छ है अगाडि आइया हुन्छ है यताबाट ए यसलाई यस्तो के गर्नुहुन्छ नि मनपर्छ यसलाई आमाले समातेको छ रे टप हुन्छ नि त लडिन्छ चिप्लिन्छ नि त है लड्छ लड्छ आमाले भने जे पनि हेर्नु देख्नु थाल्नुहुन्छ कि छोरा यतापट्टि यतापट्टि यहाँबाट आउनुहोस् बिस्तारै आउनुहोस् है वाउ कस्तो राम्रो ठाउँमा आएछ यता